साथीहरु, आज म तपाईहरुलाई NTC ले फ्रीमा दिने 500 MB डाटा कसरी लिने भनेर म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाई प्ले स्टोरमा आउनुहोस्। प्ले स्टोरमा आएपछि NTC एप डाउनलोड गर्नुहोस्। सर्च गर्नुहोस्। सर्च गरेपछि इन्स्टल गर्नुहोस्। तपाईले यहाँ इन्स्टल गर्नु भएपछि एकछिन लोड हुनेछ। यो तपाईले देख्न सक्नुहुन्छ पेन्डिङ भनिरहेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले फ्रीमा 500 MB डाटा लिन पाउनुहुनेछ। जम्मा 3 दिनको लागि तपाईहरुलाई फ्रीमा पाउनुहुनेछ। यो देख्न सक्नुहुनेछ। हाम्रो यहाँ डाउनलोड हुन स्टार्ट भइसकेको छ। तपाईहरुलाई मैले यो ट्रिक बताइदिएको छु। कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ। अब हाम्रो इन्स्टलिङ हुँदैछ। हेर्नुस्। अब ओपन गर्नु होला। ओपन गरेपछि एलाउ गर्नु होला। अब तपाईले नयाँ आइडी बनाउँदै हुनुहुन्छ भने रजिस्टरमा क्लिक गर्नु होला। हाम्रो रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ आफ्नो फर्स्ट नेम राख्नु होला। फर्स्ट नेम, लास्ट नेम, इमेल आइडी, आफ्नो इमेल आइडी कुन चाहिँ चलाउनु राख्नुहुन्छ। त्यसपछि तपाईले इमेल आइडी हालिसकेपछि तपाईले फोन नम्बर हाल्नु होला। जुन चाहिँ मोबाइल नम्बरमा तपाई 500 MB लिन चाहनुहुन्छ त्यही नम्बर हाल्नु होला। पासवर्ड आफ्नो राख्नु होला। अनि डेट अफ बर्थ राख्नु होला। त्यसपछि मेल कि फिमेल चुज गर्नु होला। तपाईँ रजिस्टर नाउमा क्लिक गर्नु। ओटिपी आइसकेको छ। ओटिपी चाहिँ तपाईले अब हाल्नु पर्ने हुनेछ। पासवर्ड फेरि रिटाइप गर्दैछु म। रजिस्टरमा क्लिक गर्नु होला। फेरि त्यसपछि ओटिपी कोड आउनेछ। ओटिपी कोड यहाँ भेरिफाई गर्नु होला। अब त्यहाँ तपाईले हालेको राखेको मोबाइल नम्बर र पासवर्ड सेम यहाँ टाइप गर्नुपर्ने हुन्छ। पासवर्ड हाल्नु होला। लगइनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले सेभ पासवर्ड नगर्नु होला।
त्यहाँ देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर चाहिँ विभिन्न फिचर्सहरू छन् यसको ब्यालेन्स हेर्नको लागि, त्यस पछाडि ब्यालेन्स ट्रान्सफर गर्न, बाई प्याकेज भन्ने प्याकेजहरू किन्नको लागि, रिचार्ज गर्नको लागि तपाईँले यस्ता थुप्रै यहाँ सेवा सुविधाहरू आफ्नो डाटा प्याकेज कति छन् यो डाटा प्याकेज हेर्नको लागि तपाईँलाई एकदम नै राम्रो छ। त्यसमाथि तपाईँलाई फ्रीमा 500 MB पनि डाटा पाउनुहुनेछ। तपाईँहरूलाई म बताउनुहुन्न होला, म लाइभ देखाउँछु तपाईँलाई। अहिले यहाँ एसएमएस आउनेछ, यहाँ एकैछिनमा यहाँ एसएमएस आउनेछ, तपाईँलाई हेर्नु होला। तपाईँले 500 MB डाटा पाउनुभएको छ भनेर देख्न सक्नुहुन्छ साथीहरू। हामीलाई 500 MB पनि दिइसकेको छ, यहाँ हेर्नुहोस् माथि एसएमएस तर्फ। यो चाहिँ डाटा चाहिँ तपाईँलाई जता जे गर्दा पनि, जेमा युज गर्दा पनि तपाईँलाई हुनेछ। यसले चाहिँ तपाईँलाई एकदमै राम्रो सस्तो सहजता छ। तपाईँलाई हेर्नुहोस् फ्रीमा दिएको छ। तपाईँहरूलाई यत्रो महत्त्वपूर्ण 500 MB डाटा फ्रीमा दिलाइदिएको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद। आजको लागि